अँध्यारो सडकमा मेरो पाइला सुनिन्छ। छायाहरूले मेरो नाम फुसफुसाउँछन् र रातको चुपचापमा मेरो आत्मा सधैँ खोज्छ उस अज्ञात दिशालाई जहाँ शब्दको अर्थ हराउँछ र समय आफै भाँडिन्छ। पुरानो ढोकाको छेउमा जहाँ पर्खालमा अङ्कित छन् अझै नखोलिएका रहस्यहरू। हावा बोल्छ तर आवाज छैन। फुल मुस्कुराउँछन् तर अनुहार देखिन्न। त्यो ठाउँमा म आफैलाई पाउँछु तर आफ्नै छायाले डराउँछ र मेरो आँखा आफैसँग लड्छ। रातभरि तारा मेरो साथी तर उनीहरू मलाई अतीत सम्झाउँछन्। सपनामा मैले छुन खोजेको नदी आज फेरि मेरो आँखामा बित्छ। सूर्य उदाउँछ तर उज्यालोले पनि केही लुकाउँछ। मेरो हातले छोए पनि त्यो अनन्तको हलचललाई पक्रिन सक्दैन। सास फेर्ने हावामा पुराना सम्झनाहरू घुम्छन् जसमा मैले कहिल्यै नसुनेका गीतहरू छन् र मेरो आत्माले ती गीतहरू गुमाइरहेको छ। सडक र चुपचाप बीच म खोजिरहेछु त्यो कविता जहाँ हरेक शब्द मेरो आत्मालाई छुन सक्छ। म डराउँछु, म भाग्छु तर म फेरि फर्कन्छु किनभने मेरो जीवनको रहस्य त्यो अन्धकारमा, त्यो हावामा र त्यो अनन्तको तारेमा छ। र जब म फर्किन्छु मेरो छाया पुरानो पर्खालसँग मिसिन्छ। हावाको सुईले मेरो शरीरको छालामा लेख्छ र तारा चुपचाप मेरो कानमा फुसफुसाउँछ तर कुनै उत्तर छैन। केही पनि बुझ्न सकिन्न। सिर्फ हावा, छाया र अनिश्चित रात।